करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। सच्चिदानन्द रूपाय, सबैले भनौँ है त, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्द स्वरूप भगवान जो विश्वको सृष्टि स्थिति र संहारको कारण हुनुहुन्छ, त्यस्ता कारण भएका भगवानलाई तापत्रय विनाशको लागि हामी सबैले नमस्कार गरेर आजको यो चौथो दिनको है, चौथो दिवसको जुन पितृ मुक्तिको लागि सम्झना कार्कीज्यूले सपरिवार अनि यहाँ इष्टमित्र बन्धु बान्धवहरू सहित भएर यो प्रारम्भ गरिएको, यो आयोजना गरेको यो श्रीमद् भागवत कथा, श्रीमद् भागवत पुराणको आज चौथो दिन। हामीले हिजो धेरै कथाहरू सुन्यौँ है। हिजोको कथाहरूमा हामीले सुन्यौँ कि जड भरतको प्रसङ्ग सुन्यौँ, अनि भवाटवी वर्णन र त्यसपछि अजामिलको उपाख्यान पनि हामीले हिजो सुन्यौँ। कसरी भगवानको नामबाट चित्त शुद्ध, पूर्णतः चित्त शुद्धि भएर आफ्नो छोराको नाम भगवानको नाम राख्दाखेरि पनि कसरी मुक्ति प्राप्त भयो भन्ने कुरा, अनि त्यस्तै गरेर दधिची प्रसङ्ग र वृत्रासुर वधको प्रसङ्ग र हामीले प्रह्लाद चरित्र पनि सुन्यौँ हिजो। र त्यस्तै प्रह्लाद र अवधूत संवाद, कसरी अवधूत वृत्तिबाट हामीले एकदमै मनको शान्ति र जीवनमा आनन्द प्राप्ति गर्न सक्छौँ भन्ने कुरा पनि हिजो हामीले चर्चा गऱ्यौँ। अब यसमा अलिकति प्रतीकात्मक कुरा, हिरण्यकशिपुले जब आफ्नो भाइलाई भगवानले उद्धार गरिदिनु भयो, त्यसपछि हिरण्यकशिपुले भगवानसँग वैरभाव र बदला लिने विचार गरे। अनि त्यसपछि उनले बलवान भएर आएपछि भगवानलाई खोज्नका लागि हिँडे है। अनि भगवानले विचार गर्नुभयो, अब यसले सबै ठाउँमा त खोज्छ, अब म यसले पाउँदै नपाउने ठाउँमा गएर बस्छु भनेर भन्नुभयो। भगवानले विचार गर्नुभयो, कहाँ गएर बस्नुभयो होला भगवान? अनि ल म एउटा अर्को कथा भन्छु। दुईटा साथीहरू रहेछन् हैन, ती दुईटा साथीहरू चाहिँ यात्रामा निस्केको रहेछन् के। अनि त्यसपछि यात्रामा निस्कँदाखेरि त्यो एउटा साथीसँग चाहिँ एकदम इम्पोर्टेन्ट डायमन्ड रहेछ, उसलाई एकदमै मन परेको डायमन्ड। अनि त्यसपछि दुईजना अब घुम्न गएको छन् हैन। त्यसपछि बेलुका उनीहरू के गर्छन् त भने, अब सँगै एउटै कोठामा एउटै स्थानमा हैन, छुट्टा छुट्टै बेड छ तर सुत्छन् उनीहरू। अनि बिहान उठेपछि त्यो जोसँग डायमन्ड थियो उसले के गर्छ त भने, त्यो डायमन्ड चाहिँ झिक्छ, हेर्छ, दर्शन गर्छ, अनि फेरि राख्छ। अनि त्यसपछि अब अर्को साथीले खोज्दो रहेछ, भेट्दैन कि यसले यो डायमन्ड कहाँ राख्दो रहेछ भनेर खोज्दो रहेछ, भेट्दो रहेनछ। अनि एक दिन चाहिँ सोधेछ, किनभने साथीहरू नै हुन् हैन, उनीहरू सोधेछ उसले, हैन तैँले यो डायमन्ड कहाँ राख्छस् भनेर भनेपछि चाहिँ, जहाँ तैँले खोज्दैनस् त्यहीँ राख्छु भनेछ उसले। अनि मैले नखोज्ने ठाउँ कहाँ हो त त्यसो भने भन्दाखेरि चाहिँ अर्को साथीले भनेछ, तेरो सिरानी मुनि राख्छु भनेछ के। उही साथीको सिरान मुनि राखिदिँदो रहेछ के। त्यो साथीले आफ्नै सिरान मुनि खोज्दो रहेछ, अनि अरूतिर खोज्दो रहेछ के। भगवान पनि हिरण्यकशिपुले खोज्ने ठाउँ भनेको हिरण्यकशिपुकै हृदयमा गएर बस्नु भएछ। उसले त बाहिर खोजेको छ नि हैन। हिरण्यकशिपुले जहिले पनि भगवानलाई बाहिर खोजेको छ, शत्रुकै रूपमा होस् बाहिर खोजेको छ, तर हिरण्यकशिपुको हृदयमा भगवान गएर बस्नु भएको छ। अनि उसले भेटेन। अब खास गरेर वास्तवमा हामी सबै मानिसहरू नै के हौं त भने हिरण्यकशिपु हौं। किनभने हामीले पनि भगवानको दर्शन बाहिर गर्न खोज्छौं, भगवानलाई बाहिरै खोजेर हिँडेका छौं। आफ्नो मनमा चाहिँ, आफ्नो हृदयमा कहिल्यै पनि खोजेको छैनौं। अब हामीले भगवानलाई त्यसो भने कसरी भेट्न सक्छौं त भने, मनलाई एकाग्र गरेर नै भगवानलाई बुझ्न सक्छौं, चिन्न सक्छौं, अनुभव गर्न सक्छौं हामीले।
है। यस्तै सानो बच्चाहरू यिनीहरूभन्दा अझै सानो है, बच्चाले के गरेछ त भने एक दिन यस्तो पूर्णिमाको रात्रि रहेछ, अनि यस्तो झ्यालबाट, सिसाको झ्यालबाट चाहिँ चन्द्रमा देखेपछि चाहिँ अब बच्चालाई एकदमै राम्रो लाग्यो, अनि बाआमालाई भने कि ल मलाई त्यो चाहियो, चन्द्रमा चाहियो भनेर भनेछ है। चन्द्रमा कसरी ल्याइदिने अब बाआमाले होइन, अनि ओहो त्यो त ल्याउन सकिन्न नि बाबु भनेको रुन थाल्यो फेरि होइन बच्चा। बालानाम रोदनम बलम भन्छ के, केटाकेटीहरू चाहिँ रोइदिएपछि सकियो अब होइन। अनि त्यसपछि बाआमाले विचार गर्नुभयो, ल्याइदिन त पर्यो होइन, कसरी ल्याइदिने। एउटा चरेसको थाली राख्नुभयो, चरेसको थालीमा भरि पानी राख्नुभयो, अनि त्यसको प्रतिबिम्ब पर्ने ठाउँमा चाहिँ राख्नुभयो। अनि एकछिनमा के भयो त भने त्यो पानी जब स्थिर भयो, त्यो स्थिर भएको पानीमा चाहिँ चन्द्रमाको जस्ताको तस्तै प्रतिबिम्ब देखियो। अनि त्यसपछि देखाइदिनु भयो, ल हामीले ल्याइदियौँ, ल तेरो चन्द्रमा ल्याइदियौँ बाबु भनेर देखाइदिनु भयो। उसलाई त त्यो चन्द्रमा त के गर्न मन लागेको थियो त भने यहाँ नानीले चाहिँ पाण्डा लिएको जस्तै हातमै लिएर खेलाउन मन थियो। हातमै झिक्छु भनेर हातभित्र राखेको त भित्र त छैन फेरि होइन। अनि त हातभित्र राखिसकेपछि पानी चल्यो, पानी चलेपछि देखिन पनि छोड्यो है। जसरी त्यो एकदमै स्थिर पानीमा, पानी कति पनि नचलेको अवस्थामा चन्द्रमाको प्रतिबिम्ब हामी त्यसमा देख्न सक्छौँ, त्यस्तै गरेर हाम्रो मन पनि एकदम पूर्ण रूपमा स्थिर छ भनेदेखि अनि त्यस अवस्थामा मात्रै हामीले भगवत अनुभव चाहिँ आफ्नो हृदयमा गर्न सक्छौँ। त्यसैले यो मन स्थिर गर्नुपर्ने रहेछ। अनि यो श्रीमद् भागवत कथा अथवा भगवानको कथा यही नै हो कि यो मन स्थिर गर्ने उपाय यही नै हो। सुतजीले शौनक आदि ऋषिहरूलाई यो पहिलो प्रश्न सोध्नु भएको थियो, यही भगवत कथा श्रवण गर्ने। र त्यसै क्रममा हामीले जुन अब हिरण्यकशिपु र प्रह्लादको कथा प्रसङ्ग पनि सुन्यौँ। अब अगाडि भगवानको श्री हरि अवतारको कथा सुन्न इच्छुक परीक्षितलाई पहिला मन्वन्तरहरूको कथा वर्णन गर्नुहुन्छ। र यो यस कल्पमा के भएको छन् त भने स्वयम्भू आदि 6 मन्वन्तरहरू बितेको छन्। त्यो 6 मन्वन्तरहरूमा पहिलो स्वयम्भू मन्वन्तरमा देवता आदिको उत्पत्ति भयो, अनि देवहूति तनय देवहूति पुत्र कपिल भगवानको जन्म भयो। अनि त्यसपछि ती स्वयम्भू मन्वन्तर उनी आफै पनि के थिए त भने स्वयम्भू मनु चाहिँ एकदमै तपस्या गर्ने खालको थिए। उनले भन्ने गर्थे कि आत्मा वास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य स्वेद्धनम्। यो सारा जगतमा ईश्वरको वास छ अथवा आत्माको वास छ। त्यसै कारणले गर्दा यहाँको कुनै पनि वस्तुमा हामीले हाम्रो अधिकार जमाउन नखोज्ने भन्नुहुन्थ्यो उहाँले, किनभने सबै भगवानकै हो हैन। अनि सबै भगवानको भइसकेपछि त मेरो भन्ने त के रहेछ त, केही पनि छैन हैन। र त्यस कारणले गर्दा त्यक्तेन भुञ्जीथा, त्यक्तेन भुञ्जीथा भनेको कस्तो त भने एकदमै अनासक्त भएर ग्रहण गर्ने, अनासक्त भएर आफूलाई आवश्यक परेको कुराहरू लिने, यस्तो गर्नुपर्छ भनेर उनले भन्ने गर्थे। त्यस्तै अर्को स्वारोचिस नाम गरेका द्वितीय मनु थिए। यस समयमा भगवानले विभु अवतार लिनु भएको थियो। र त्यसपछि उत्तम भनेका चाहिँ उत्तम मनु भनेको महाराज प्रियव्रतका छोरा हुन्, उनी ध्रुवका भाइ हुन् है। त्यसपछि उत्तम मन्वन्तर भए र अर्को तामस, उत्तमकै भाइ तामस अवतार, तामस मनु भए। त्यो तामस मनुको समयमा चाहिँ भगवानले श्री हरि रूपमा अवतार लिनुभयो र ग्राहको बन्धनबाट ग्राहले जुन उनलाई समातेर राखेको थियो, त्यो ग्राहको बन्धनबाट गजराजलाई गजेन्द्रलाई मोक्ष गराउनु भएको थियो। र त्यसपछि अर्को रैवत मन्वन्तर, रैवत मन्वन्तर पछि चाक्षुष मन्वन्तरको पालो आएको छ। र अहिले चल्दै गरेको चाहिँ वैवस्वत मन्वन्तर हो। अहिलेका मनु वैवस्वत मनु हुन् है। अब यसपछि कसरी भगवानले गजको मुक्ति गर्नुभयो, गजराजको मुक्ति गर्नुभयो भन्ने विषयमा परीक्षितले अलिक बृहत चर्चा सुन्न चाहन्छन्,
अनि त्यसपछि भन्नुहुन्छ सुखदेवजी भन्नुहुन्छ कि आसीत गिरिवरो राजन स्त्रीकूट इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान योजनायुतमुच्छ्रितः। त्रिकुट नाम गरेको पर्वत थियो, त्यो अत्यन्त विशाल थियो, एकदमै ठुलो थियो। अनि एकदमै त्यहाँ फलफुल वृक्ष लता लहराहरू आदिले भरिएको जङ्गल थियो अनि एकदमै मनोरम थियो। त्यो जङ्गलको राजा थिए एकजना गजराज थिए त्यहाँ है। अनि ठुलो झुण्ड थियो, ठुलो परिवार थियो उनको, दाजुभाइहरू इष्टमित्रहरू सहितको परिवार, छोराछोरीहरू श्रीमती सहितको परिवार अत्यन्त ठुलो थियो। अनि उनीहरू त्यही वनमा विचरण गर्ने गर्थे। अनि त्यसको टुप्पामा चाहिँ एकदमै मनोरम एकदमै सुन्दर एउटा तलाउ थियो। अब उनीहरू चाहिँ त्यही तलाउमा गएर विहार गर्ने चाहिँ विचार गरेछन् है गजराजले। अनि सबै परिवार लिएर गएर त्यहाँ पानीमा, हात्तीले के गर्छन् त भने पानी सुँडले लिँदै आफूले नुहाउने, अरूलाई पनि छेप्ने, हामी पनि गर्छौँ नि, केटाकेटीहरू पनि गर्छन् अब समर लागेपछि होइन, पानीले छेप्ने, यस्तो गरेर रमाइलो गर्दै थिए। त्यही बेलामा ती गजराजलाई चाहिँ के भयो त भने ग्राहा अथवा त्यो उसमा पानीमा बस्ने एउटा गोहीले खुट्टामा समात्यो, खुट्टामा पक्ड्यो। अनि पहिला त उनलाई विचार भयो कि म यस्तो यो सारा यो क्षेत्रको राजा मै हुँ, कसैले मलाई जोक गरे होला भन्ठाने क्या उनले होइन, कसैले अब यसो हास्य विनोद गरेको होला, एकछिनमा छोडिहाल्छ भनेर उनले विचार गरेको थिए। तर त्यो गोहीले त छोडेन, तानेकै गर्न लाग्यो। अनि उनले बल गर्छन्, बल गरेर पनि तान्न सक्दैनन् फेरि है, किनभने पानीमा भएपछि चाहिँ पानीमा गोहीको बल धेरै हुन थाल्यो, उनको बल चाहिँ कम हुन थाल्यो। धेरै समय बित्यो, 2-3 दिन भइसक्यो, छोड्दैन। अब उनको शक्ति पनि उत्तिकै छ, उनी पनि बलियो छन्, अनि उता ग्राहको पनि उस्तै छ। अनि यता श्रीमतीले छोराछोरीले कोसिस गरे, छुटाउनका लागि कोसिस गरे, अनि अरू साथीहरूले पनि छुटाउनका लागि कोसिस गरे, तर कसैले केही गर्दाखेरि सकेनन्। अनि नसकिसकेपछि के गरे त भने छोराछोरीले त ल त हामीलाई त भोक लाग्यो, अब हामी त जान्छौँ भने है, गए, छोडेर गए। अनि साथीहरू पनि केही समय कुरेको थिए, अब उनी निस्कनै सकेनन्, निकाल्न पनि सकेनन्। त्यसपछि उनीहरू पनि गए। अब सबैले छोडेर गएपछि के भयो त भने उनी त्यहाँ एक्लै भए, अब कोही छैन अब उनलाई, उनको सहारा होइन। पहिला आफैले कोसिस गरे, सबैभन्दा पहिला त सकेनन्। त्यसपछि साथीहरूले कोसिस गरे, साथीहरूले पनि सकेनन्। परिवारले पनि कोसिस गरे, कसैले पनि सकेनन्। नसकेपछि अरूले छोडेर गए, अब मृत्युको मुखमा छोडेर गए होइन। जस्तो कि हामी पनि अब यस्तो कार्यहरू गर्छौँ, सबैजनाले साथ दिनुभएको छ, हामीहरूले पनि आयौँ, साथ दियौँ होइन। तर एउटा अवस्था, एउटा समय त्यस्तो हुन्छ कि जहाँ कसैले पनि साथ दिन नसक्ने हुन्छ होइन। त्यो समयमा के हुन्छ त भने अब भगवानको साथ हुन्छ त्यो समयमा, हामीले त्यही कुरा बुझ्नुपर्ने हुन्छ। अब यहाँ के भयो त भने यी सबै कुराहरू मृत्युको समयमा त सबै कुराहरू छुटेर जाने हुन्, तर उनलाई अनुभव के भयो त भने यो सबै कुराले साथ नदिँदो रहेछ भन्ने कुरा उनको जीवनकालमै भयो के। उनी त मरेको छैनन् नि, मरेको छैनन्, तर सबैले छोडेर गए हो। यही जे कुराहरू हामीले हाम्रो मृत्युपछि हाम्रो साथ छुट्ने हो, ती सबै कुरालाई हामीले आसक्ति रहित भएर त्यसलाई उपयोग गर्नुपर्ने कुरा छ भने उपयोग गर्दै जाने, आफ्नो परिवारहरू, इष्टमित्रहरू, साथीहरूलाई अब पालन गर्नुपर्ने, सरसहयोग गर्नुपर्ने यी कुराहरू छन् भने सरसहयोग गर्ने, पालन गर्ने, सबै कार्यहरू गर्ने, तर कसैमा पनि आसक्ति नराख्ने, यो रहेछ। अनि मात्रै के हुन्छ त भने हामीले गरेको कर्म शुभ कर्म हुन्छ, र त्यही शुभ अथवा अशुभ कर्म नै के हो त भने हाम्रो मृत्युपछि हामीसँगै जाने हो। एउटा श्लोक सुनाउँछु है हजुरहरूलाई। धनानि भूमौ पशवश्च गोष्ठे भार्या गृहद्वारि जन श्मशाने देहश्चितायां परलोक मार्गे
कर्मानुगो गच्छति जीव एकः। धनानि भूमौ, हामीले आर्जन गरेको धनहरू के हुन्छ त भने हामीले जहाँ आर्जन गरेर जोडेको छौँ त्यहीँ नै रहन्छ। जस्तो घर बनाएको छौँ त्यहीँ नै रहन्छ, जग्गा जमिन छ त्यहीँ नै रहन्छ होइन। पशवश्च गोष्ठे, जस्तो गाई वस्तुहरू पालेको छौँ, अब यहाँ भएदेखि चाहिँ आफूलाई मनपर्ने पेट पाल्ने हुन्छ एउटा होइन, कुनै प्राणी पाल्ने हुन्छ, कुनै अब कुकुर बिरालो यस्तो आदि कुराहरू, त्यो पनि घरमै रहन्छ, जहाँ छ त्यहीँ नै रहन्छ। भार्या गृहद्वारी, अब श्रीमानको लागि भए श्रीमती, श्रीमतीको लागि भए श्रीमान पनि कहाँसम्म जाने हो त भने त्यही दाह संस्कार गर्ने ठाउँमा मात्रै हो होइन, त्यहाँभन्दा पर त जान सक्ने हुँदैन। अनि त्यसपछि जना श्मशाने, अरू इष्टमित्रहरू पनि कहाँसम्म जान्छन् त भने श्मशान भनेको चाहिँ घाटसम्म जाने हो। देहस चितायाम, यो शरीर कहाँसम्म जान्छ त भने चितासम्म जान्छ, अरू त चितासम्म नि जाने हुँदैन है, यसरी बुझ्नुपर्ने छ है यसलाई। देहस चितायाम, देह चाहिँ यो शरीर चाहिँ चितासम्म जान्छ। अनि परलोक मार्गे, परलोकको मार्गमा, त्यसभन्दा परको मार्गमा साथ दिने भनेको एउटा मात्रै के हो त भने कर्मानुगो गच्छति जीव एकः। शुभ कर्म अथवा अशुभ कर्म जे गरेको छ त्यो नै हाम्रो जीवनमा अर्को लोकमा चाहिँ साथमा जाने कुरा त त्यो नै हो। अब उनलाई पनि यो कुराको अनुभव भयो। त्यो भएपछि अब उनले के गरे त भने भगवानको स्तुति गर्न थाले। अब भगवानको स्तुति गर्न थाले, तर के भन्छन् त भने उनले यो सारा सृष्टिको सृष्टि स्थिति विनाश यस्तोको हेतु हजुर हुनुहुन्छ, अनि हजुर नै यो सृष्टिभन्दा अगाडि हुनुहुन्थ्यो, हजुर नै पछि पनि रहनुहुन्छ, हजुरको न आदि छ न मध्य छ न अन्त्य छ, यस्तो भनेर प्रार्थना गर्छन्। कुनै भगवानको नाम पनि लिँदैनन् उनले। अनि त्यसपछि आकाशमा देवताहरू आए, सबैले प्रार्थना गरेपछि मेरो नाम लिए भने त गर बचाइहाल्नु पर्ला भनेर, किनभने आफ्नो नाम लिएपछि बल्ल बचाउन आउने हुन्छ नि। तर उनले कसैको नाम पनि लिएको छैनन्। अनि अरू देवताहरू त्यही आएको छन् तर बचाउन कोही पनि आउँदैनन् है। अनि अब यता भगवानले चाहिँ, भगवान श्री हरिले चाहिँ के भन्ठान्नु भयो त भने जसले प्रार्थना गर्छ कसैको पनि नाम लिँदैन भनेदेखि त्यो नाम नभएको त म नै हो। भगवानका हजारौं नाम पनि छन्, करोडौं नाम पनि छन्, तर फेरि नाम नभएको अनामी भनेर पनि भनिन्छ फेरि भगवानलाई है। अनि यिनले मेरै स्तुति गरेको हुन् भनेर भगवान के गर्नुभयो त भने अब यिनको उद्धार गर्न, यिनको रक्षा गर्नका लागि, त्यो बन्धनबाट मुक्त गराउनका लागि म जानुपर्छ भनेर भगवानले विचार गर्नुभयो। अनि त्यसपछि गरुडलाई बोलाउनु भयो, ए गरुड आऊ भनेर गरुडमा चढ्नुभयो। अनि गरुडलाई फेरि के लागेको रहेछ त भने भगवानलाई कुनै काम गर्न पर्यो भने म नभई हुन्न भनेर घमण्ड आएछ गरुडलाई अब है। किनभने म बिना चाहिँ भगवानको कामै चल्दैन नि त, गरुड त वाहन हुन् अब। अनि त्यसपछि भगवान कस्तो हुनुहुन्छ त भने भगवान त अन्तर्यामी हुनुहुन्छ, सबै कुराहरू बुझिहाल्नुहुन्छ। अनि अब त पहिला त्यो ग्राहबाट बन्धनमा परेको, ग्राहले समातेको गजराजलाई मुक्त गर्नुभन्दा पहिला पनि त्यो अहङ्कारबाट चाहिँ कसलाई मुक्त गर्ने विचार गर्नुभयो त भगवानले? गरुडलाई। अनि त्यसपछि गरुडमा गएर बस्नुभयो, ल जाम भन्नुभयो है। अनि आज त के हुन्छ त भने गरुडले पखेटा गरेर उड्न खोज्छन्, उड्नै सक्दैनन्। गरुड उड्ने पनि खासमा गरुड उड्ने शक्ति पनि उनले प्राप्त गर्थे, भगवानबाटै प्राप्त गर्थे। अनि त्यसपछि उनको मनमा के भयो त भने उनको मनको त्यो घमण्ड गइहाल्यो। त्यसपछि भगवानले त्यसरी अनेक तरिकाले आफ्नो भक्तलाई यसरी कृपा गर्नुहुन्छ। अनि त्यसपछि भगवानले ल जाम अब जाम भनेपछि चाहिँ फेरि अब उनी उडेर जान सके। अनि गरुडमा चढेर आउनु भएको भगवानलाई देखिसकेपछि अब चाहिँ गजराजले बल्ल श्री हरि भगवानको स्तुति गर्छन् र उनले के भन्छन् त भने नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय सर्वागमाम्नाय महार्णवाय नमोपवर्गाय परायणाय।
बोलौं श्री हरि भगवानको जय। अब उनले के गरे त भने यो सारा सृष्टिको अखिल कारणाय सृष्टिको कारण रूपमा हजुरलाई र जसरी यो सारा नदीहरू गएर चाहिँ समुद्रमा मिसिन्छन् त्यस्तै गरेर यो विभिन्न उपासनाका मार्गहरू भए पनि ती सबै मार्गहरू गएर अन्तिममा मिसिने भनेको भगवान श्री हरिको भक्तिमा नै हो। यस्ता भगवानलाई जो अपवर्गको स्वरूप जस्तै हुनुहुन्छ त्यस्ता भगवानलाई मैले नमस्कार गर्छु भनेर नमस्कार गर्छन् उनले। अनि त्यसपछि उनले के गरे त भने स्वन्तः सरस्युरुबलेन गृहीत आर्तो दृष्ट्वा गरुत्मति हरिं खौपात्त चक्रम उत्क्षिप्य साम्बुजकरं गिरमाह कृच्छ्रान् नारायणाखिल गुरो भगवन् नमस्ते नारायणाखिल गुरु भगवन् नमस्ते। हे नारायण भगवान, सारा संसारको गुरु रूप हजुर हुनुहुन्छ, हजुरलाई नमस्कार छ भनेर त्यही फुलेको एउटा कमलको फूल लिएर चाहिँ भगवानलाई चढाइदिए। अब यसरी चढाइदिइसकेपछि भगवान पनि त्यहाँ आइपुग्नु भएको थियो र त्यसपछि भगवानले आफ्नो सुदर्शन चक्रले चाहिँ ग्राहको शिर काटिदिनु भयो र ग्राहको शिर काटेर त्यो गोहीको शिर काटेर गजराजलाई गोहीको बन्धनबाट गोहीको पासबाट मुक्त गर्नुभयो। अनि उतातिर जब त्यो गोहीको शिर काटियो, गोहीको शिर काटिएपछि त एकदमै सुन्दर मानिस एकजना त्यहाँबाट निस्के। अब यसरी यहाँ दुईवटामा कसको मुक्ति कसलाई चाहिँ भगवानले मुक्ति दिनुभयो त नि भने दुवैलाई मुक्ति दिनुभयो। किनभने भगवानको हातबाट त मरेर पनि मुक्ति हुने रहेछ नि त। किनभने त्यो जो गोही थियो नि, गोही चाहिँ पूर्व जन्ममा एउटा उनी गन्धर्व श्रेष्ठ हुहु नाम गरेको गन्धर्व श्रेष्ठ थिए। उनीहरूको काम के थियो त भने हाहा र हुहु भन्ने दुईजना थिए हैन। अनि यो चाहिँ हुहु थियो। अनि उनीहरूको काम के थियो त भने सबैलाई मनोरञ्जन गराउने, कमेडी गर्ने भनौँ न हैन, मनोरञ्जन गराउने थियो। अनि मनोरञ्जन गराउने भएको कारणले गर्दा एक दिन उनीहरू त्यो एउटा तलाउको किनारमा चाहिँ स्नान गर्दै थिए। अनि देवल ऋषि चाहिँ त्यहाँ बिहानको स्नान गरेर सूर्यलाई तर्पण दिँदै रहेछन्, पानीभित्र नै उभिएर तर्पण दिने हुन्छ हैन। अनि त्यसपछि त्यो हुहुलाई चाहिँ के गर्न मन लागेछ त भने अब रमाइलो गर्न पर्यो भनेर भित्रभित्रबाट गएर चाहिँ उसको खुट्टा समातेछ के। अनि गोही भनेर तर्स्यो उनी चाहिँ हैन, ऋषि चाहिँ देवल ऋषि। अनि त्यसपछि तर्सेपछि चाहिँ फेरि ऊ निस्केर हा हुहु गरेर चाहिँ अब रमाइलो गर्न आएको म त भनेर भन्यो। तर देवल ऋषिलाई चाहिँ रिस उठ्यो, क्रोधमा आए ऋषि। अनि ऋषि क्रोधमा आइसकेपछि के भने त भने उनले त चाहिँ पानीभित्र पसेर मेरो गोडा समाउने, त चाहिँ पानीमै बस्ने गोही भएर जन्मिन परोस् तँलाई भनेपछि उसले होइन ऋषिवर, म त मेरो त काम नै यसरी रमाइलो गर्ने हो, त्यसो भएर म त रमाइलो गर्नको लागि मात्रै आएको थिएँ, मलाई एकदमै माफ गरिदिनुहोस् भनेर उसले विनम्र प्रार्थना गरिसकेपछि त्यसो भनेदेखि अब अर्को जन्ममा चाहिँ गोही भएर जन्मिँदाखेरि चाहिँ भगवानले नै तिमीलाई मुक्ति गरिदिनु हुनेछ भनेर भनेको कारणले गर्दा उनको पनि त्यसरी भगवानले उद्धार गरिदिनु भयो है। भने यता यी गजराज को थिए त नि, त्यसो भनेदेखि गजराजलाई फेरि त्यो उसको पासोबाट बन्धनबाट मुक्त गरिदिनु भयो है। अनि गजराज थिए पूर्व जन्ममा पाण्ड्य देशको इन्द्रद्युम्न नाम गरेका राजा थिए। ती इन्द्रद्युम्न नाम गरेका राजा चाहिँ के थिए त भने अगस्त्य ऋषिले उनी चाहिँ खास गरेर भगवानको ध्यान गरेर बसेको थिए। अगस्त्य ऋषि पुगेको थिए अनि अगस्त्य ऋषिलाई चाहिँ सत्कारै गरेनन्, जड जस्तो भएर बसे उनी चाहिँ। अनि त्यो भएको कारणले गर्दा त अब ऋषि आएको पनि थाहा छैन तँलाई, त हात्ती जस्तो मन्द बुद्धि रही जस्तो हात्ती नै भइज, हात्ती जस्तो जड बुद्धि भएको कारणले गर्दा भनेको कारणले गर्दा अर्को जन्ममा हात्ती भएर जन्मिनु परेको थियो। तर पनि उनलाई आत्मस्वरूपको स्मृति थियो, त्यस्तो थिए। अब यो कथाको प्रतीक के हो त भने त्यो तीनवटा जुन
त्रिकुट पर्वत भनेको के त भने सत्व रज र तमो रूपी त्रिकुट पर्वत हो। त्यही त्रिकुट पर्वतमा नै हामी के गरिराखेको हुन्छौँ त भने त्यही सत्व रज तमो गुणले हामीलाई डुलाइराखेको हुन्छ। त्यो वनमा भ्रमण गरिराखेको छन् नि तिनीहरू। हामीलाई पनि यो संसार रूपी जङ्गलमा यो तीनवटा गुणहरूले नै हामी के गर्छौँ त भने एकैछिन अगाडि रिसाउँछौँ, रिसाएको बेलामा तमोगुणी भयौँ। एकछिन पछि चाहिँ के गर्छौँ त भने फेरि हामी प्रसन्न हुन्छौँ, सत्वगुणी भयौँ। अनि एकछिन पछि चाहिँ कसैसँग ईर्ष्या राग द्वेष अथवा यो कम्पिटिसनहरू गर्छौँ, त्यहाँ चाहिँ हाम्रो के गुण आउने भयो त भने रजोगुण आउने भयो। यही तीनवटा गुणभित्र नै हामी यो जीवनभरि विचरण गरिराख्छौँ, यसबाट मुक्त हुन सक्दैनौँ है। र यसबाट मुक्त हुनका लागि त भगवानको शरणमा गएपछि नै हामीले मुक्ति लाभ गर्न सक्छौँ है। यो कुरा, यस कथाको महत्त्व चाहिँ यस्तो रहेको छ। बोलौं श्री गजेन्द्र मोक्ष वर्णन महिमाको। अब यसपछि सुखदेवजीले रैवत मन्वन्तरको कथा सुनाउनुहुन्छ। रैवत मन्वन्तरमा के हुन्छ त भने भगवानले वैकुण्ठ अवतार लिनुहुन्छ र लक्ष्मीको प्रीतिको लागि वैकुण्ठ धाम रचना गर्नुहुन्छ। अनि त्यस्तै गरेर चाक्षुष मन्वन्तरमा जगतपति भगवान आफ्नो अंशले वैराजकी भार्या, वैराजकी पत्नी सम्भूतिको गर्भबाट अजित नामले जन्म लिएर समुद्र मन्थन गराउनुहुन्छ। अनि देवताहरूलाई अमृत पिलाएर मन्दराचललाई पिठ्युमा धारण गर्नुहुन्छ कुर्मावतारको रूप लिएर है। अब यो कथा वैकुण्ठ धामको रचना लक्ष्मीको प्रीतिको लागि र त्यसपछि यता देवताहरूलाई अमृत पिलाउने जुन समुद्र मन्थन छ, यो कथा प्रसङ्ग चाहिँ सुन्न चाहन्छन्। कसले सुन्न चाहन्छन् त भने परीक्षित राजाले सुन्न चाहन्छन् सुखदेव मुनिबाट। अब सुखदेव मुनि अगाडि भन्नुहुन्छ, इन्द्र र देवतालाई दुर्वासा ऋषिको श्राप पर्छ अब है। इन्द्रादि देवताहरूलाई के हुन्छ त भने दुर्वासा लाई एउटा माला लगाएर, उहाँलाई भक्तजनले लगाइदिएको माला लगाएर आउनुभएको थियो। त्यही समयमा इन्द्र आइपुगे। इन्द्रले चाहिँ दुर्वासा ऋषिलाई दर्शन गरिसकेपछि चाहिँ त्यो माला चाहिँ इन्द्रलाई लगाइदिए है। अनि त्यसपछि इन्द्रले के गरेछन् त भने त्यो माला हात्तीतिर फ्याँकिदिएछन्। हात्तीले चाहिँ कुल्चेर गएछ। अनि त्यसपछि उनलाई के भयो त भने क्रोधमा आए दुर्वासाले, ल तिमी चाहिँ यसरी भगवानको प्रसाद माला लगाइदिँदाखेरि तिमीले त्यसको अवहेलना गर्यौ, तिम्रो चाहिँ श्रीहीन होस्, ऐश्वर्यहीन होस् भनेको कारणले गर्दा उनीहरूको राज्यलक्ष्मी क्षीण भयो। कसले लगे त भने असुरहरूले स्वर्गमा आक्रमण गरे। अनि त्यसपछि देवताहरूको पलायन भयो। पलायन भइसकेपछि ब्रह्माजी सहित विष्णु भगवान कहाँ गए उनीहरू चाहिँ है। ब्रह्माजी सहित विष्णु भगवानकोमा गएपछि विष्णु भगवानको प्रार्थना गर्छन्। ब्रह्माले गर्छन्, अब त्वयि अग्र आसीत् त्वयि मध्य आसीत् त्वयि अन्त आसीत् इदमात्मतन्त्रे त्वमादिरन्तो जगतोस्य मध्यम घटस्य मृत्स्नेव परः परस्मात्। हजुर नै जसरी यो घटको कारण माटो हो, माटोबाट यो घैँटो बन्छ, त्यस्तै गरेर यो सारा सृष्टिको कारण हजुर नै हुनुहुन्छ। यो सृष्टिको आदिमा त्वय्येव आसीत्, हजुर नै हुनुहुन्थ्यो। अनि त्वय्येव मध्ये, यो मध्यमा पनि हजुर नै हुनुहुन्छ। अनि अन्तमा पनि हजुर नै हुनुहुन्छ। यस्तो हजुरलाई हामी, जगतको कारण रूप हजुरलाई हामी नमस्कार गर्दछौँ भनेर यसरी ब्रह्माजीको नेतृत्वमा सबै देवताहरू गएर प्रार्थना गरे। अनि त्यसपछि भगवानकै सल्लाह अनुसार देवता र दानव मिलेर समुद्र मन्थन गर्नुपर्छ। किनभने शुभ कार्य गर्नको लागि सबैजना मिल्नुपर्छ। उद्देश्य एउटै भएपछि त त्यो उद्देश्य प्राप्ति गर्नका लागि त मिल्नु पर्यो नि, हैन? अनि मिलेर तिमीहरूले समुद्र मन्थन गरेर भगवानको सल्लाह अनुसार समुद्र मन्थन गर्नका लागि गए। अनि त्यसपछि मन्दराचल पर्वतलाई मदानी बनाएर
क्षीर सागरमा समुद्र मन्थन गरे अनि नेति चाहिँ बासुकी नागको नेति बनाएको थिए र त्यसपछि त्यो सागरमा चाहिँ डुबेको कारणले गर्दा मन्दराचल पर्वत डुबेको कारणले गर्दा त्यसलाई स्थिर बनाउनका लागि भगवानले कच्छप अवतार धारण गर्नुभयो र आफ्नो पिठ्यौमा त्यो मन्दराचल पर्वतलाई धारण गरिदिनु भयो है। अनि त्यहाँबाट सुरुमा त के निस्क्यो त भने निकाल्न खोजेको थियो अमृत, तर सुरुमा एकदमै हलाहल विष निस्क्यो। त्यो हलाहल विषले सारा प्राणीहरूलाई सारा सृष्टिलाई नै दग्ध गराउने जस्तो भयो अब है। अनि अब विष निस्केपछि के गर्ने त? अरू कसैले त्यसलाई समन गर्न सकेनन् अथवा त्यसलाई कसरी कन्ट्रोल गर्ने, त्यो कन्ट्रोल गर्न सकेनन् कसैले पनि। अनि त्यसपछि सबैजना मिलेर भगवान शिवको शरणमा गए अनि भगवान शिवले चाहिँ के भन्नुभयो त भने हुन्छ म सबैको रक्षाको लागि चाहिँ त्यो विष पान गरिदिन्छु भनेर भगवानले विष पिइदिनु भयो। र पिएर तर भगवानको त हृदयमा त भगवान रामचन्द्र भगवान विष्णु नै बस्नुहुन्छ। भगवानले पनि सधैँ ध्यान गर्नुहुन्छ। शिव भगवानले पनि कसको ध्यान गर्नुहुन्छ त भने विष्णु भगवानको ध्यान गर्नुहुन्छ। अनि विष्णु भगवान र शिव भगवान परस्परमा एकले अर्कोलाई चाहिँ के मान्नुहुन्छ त भने आफ्नो स्वामी मान्नुहुन्छ। दुवैले भगवान मान्नुहुन्छ। दुवैले एक अर्काको ध्यान गर्नुहुन्छ। त्यस कारणले विष्णु भगवानले शिव भगवानको ध्यान गर्नुहुन्छ अनि शिव भगवानले विष्णु भगवानको ध्यान गर्नुहुन्छ। अनि जब राम अवतार भएको थियो नि राम अवतारमा भगवानले रामेश्वर भगवानको स्थापना गर्नुभएको छ। त्यो चाहिँ 12 ज्योतिर्लिङ्ग मध्ये एउटामा चाहिँ रामेश्वर भगवान हुनुहुन्छ है। त्यो चाहिँ शिव भगवानको तीर्थ क्षेत्र हो। अनि त्यसपछि अब त्यो रामेश्वर भनेको के हो त भन्ने अर्थमा चाहिँ भगवान विष्णु भन्नुहुन्छ रामः ईश्वरः यस्य सः रामेश्वरः हैन। रामस्य ईश्वरः यः सः रामेश्वर है। रामको भगवान भन्नुहुन्छ रामेश्वर भनेर। अनि त्यसपछि यता शिव भगवान भन्नुहुन्छ रामः ईश्वरः यस्य सः भनेको चाहिँ जसको राम ईश्वर हुनुहुन्छ उहाँ नै हो भनेर भगवान शिवले भन्नुहुन्छ। अनि राम भगवान भन्नुहुन्छ जसको ईश्वर हुनुहुन्छ उहाँ नै रामेश्वर हो भनेपछि चाहिँ शिव भगवान हुनुभयो। दुवैले एक आपसमा भगवान नै मान्नुहुन्छ। यस्तो छ। अनि त्यसपछि भगवानले त्यो विष पान गरेर आफ्नो घाँटीमा धारण गरिसकेपछि त्यो विषको प्रभावले गर्दा भगवानलाई एकदमै गाह्रो भयो भन्ने भक्तजनलाई लाग्यो अब। किनभने घाँटी पनि भगवानको नीलो भयो र भगवानको नीलकण्ठ भन्ने नाम रहन गयो। अनि अब भक्तहरूले के गर्नुभयो त भने भक्तहरूले त भगवानको दुःख पनि देख्न सक्नुहुन्न नि हैन। अनि त्यसपछि भगवानलाई दूध र जल चढाएर स्नान गराउने। अनि त्यसले चाहिँ के हुन्छ त भने त्यो विषको प्रभावले भगवानलाई असर गर्दैन भनेर दूध र जल चढाएर स्नान गराउने यो कार्य गर्नुभयो उहाँहरूले। अनि हामीले पनि अहिले पनि गर्छौँ र यसरी भगवानलाई चढाएको दूध र जलले फेरि हामीले अभिषेक गरेपछि हाम्रा पनि सारा अरिष्ट ग्रहहरू, हाम्रो पनि कुनै नराम्रो समय नराम्रो भाव छ, केही त्यस्तो दोषहरू छ भनेदेखि सारा नाश भएर जान्छ। यस्तो पनि हुन्छ है। र अनि त्यसपछि अब के भयो त भने अनेक रत्नहरू निस्के। जस्तो कि अनेक रत्नहरूमा ऐरावत हात्ती चाहिँ यता इन्द्रले लिए। अनि त्यस्तै लक्ष्मी भगवती अरू धेरै उहरू निस्के। त्यसपछि भगवती लक्ष्मी आउनुभयो। अब लक्ष्मी कसले लिने त भनेर कुराकानी भयो, त्यहाँ छलफल भयो है। कसैले भन्नुभयो ऋषिहरू दुर्वासा ऋषि जस्तो, अनि भृगु ऋषि जस्तो, अंगिरा ऋषि जस्तो, अनि त्यसपछि अगस्ती ऋषि जस्तो। लक्ष्मीले होइन भो भन्नुभयो। किनभने दुर्वासा ऋषिमा क्रोध धेरै छ, म त्यहाँ बस्न सक्दिनँ। अनि त्यस्तै कसैलाई चाहिँ के छ त भने धेरै खानेकुराहरू प्रति आसक्ति छ। जस्तो अगस्ती भनेर भनिन्छ नि, धेरै खानेलाई अगस्ती भनिन्छ है। किनभने अगस्ती ऋषिले चाहिँ समुद्रको जलै पिइदिनु भएको थियो के। अनि त्यसपछि भगवान शिवले वरण गर्ने भनेर भन्दाखेरि भगवान शिव पनि के हुनुहुन्छ त भने एकदमै धेरै उदार हुनुहुन्छ। त्यस्तो उदार भगवान
भएको कारणले गर्दा भगवानसँग पनि लक्ष्मी बस्न सक्ने हुनु भएन। धेरै उदारता पनि लक्ष्मीको लागि चाहिँ दोष रहेछ, किनभने जे छ दिइहाल्यो भने त सकिहाल्यो नि त होइन। भगवान शिवले त पार्वतीलाई पनि दिनुभएको हो नि होइन, रावणले लिएर जानका लागि भनेर पार्वतीलाई पनि दिएर पठाउनु भएको थियो। अनि त्यसपछि भगवतीले चाहिँ भगवान विष्णुलाई वरण गर्नुभयो र त्यसपछि भगवान विष्णुले के निर्माण गर्नुभयो त भने वैकुण्ठको निर्माण गर्नुभयो भगवती लक्ष्मीको लागि भनेर। वैकुण्ठ भनेको के हो त भने विगत कुण्ठा, कति पनि कुण्ठा छैन भनेदेखि त्यो नै वैकुण्ठ हो। हामीसँग कुनै पनि कुरामा कुण्ठा छैन भनेदेखि हामी वैकुण्ठमा छौँ। यसको यस्तो प्रतीकात्मक अर्थ रहेको छ। अब त्यसपछि के भयो त भने बारुणी निस्क्यो। बारुणी भनेको यो मदिरा पनि भन्छ है। त्यो बारुणी चाहिँ असुरहरूले लिए, असुरहरूले ग्रहण गरे। अनि त्यसपछि अमृत कलश लिएर धन्वन्तरी निस्के त्यहाँबाट। अब अमृत कलश लिएर धन्वन्तरी निस्केपछि असुरहरूले खोसेर कसले पहिला पिउने भनेर झगडा गर्न थाले है। त्यो गर्दाखेरि अलिअलि पोखियो पनि भनेर भन्ने पनि प्रसङ्ग छ है। पोखिएको स्थानहरू पनि एकदमै पुण्य क्षेत्रको रूपमा रहेको छन् है। त्यो एउटा पोखिएको स्थानमध्ये उसमा पनि भनिन्छ, यो प्रयागमा यो विभिन्न ठाउँहरू छन् है। अनि त्यसपछि के भयो त भने असुर भनेकै त्यही रहेछ कि म खाऊँ मैलाऊँ सुख सयल वा मोज मगरौँ, किनभने मलाई चाहियो भने नि उनीहरूले। अनि त्यही गर्दाखेरि पोखियो होइन। म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू, यस्तोलाई असुर भनिँदो रहेछ। अब त्यस्तो भन्नेहरूसँग के हुन्छ त भने भनी दारा धस्ने अबुझ सठदेखि छक परी चिता खेतका छोडी अभयसित हाँस्यो मरिमरी। एउटा मरेको मानिसको चाहिँ जलाउनका लागि ठिक्क पारेको चिता रहेछ, त्यस्तो गर्ने मानिसहरू देखेर चाहिँ त्यो चिता पनि हाँस्यो अरे क्या। म पनि यो जीवनभर यस्तै गर्दै थिएँ, मेरो लागि भन्दै थिएँ, तर आज म यहाँ आएर अब जलेर जानु परेको छ। अब तिमीहरू पनि त्यस्तै गर, एक दिन त यहीँ नै आउने हौ भनेर उसले भन्छ अरे कि। अनि ती असुरहरूले खोसेर त्यसरी झगडा गरे, कलह गरे। अनि यता भगवानले चाहिँ मोहिनी अवतार लिएर आउनुभयो। अनि मोहिनी अवतार लिएर आएर यसले त्यो म अमृत सबैलाई बाँडेर खुवाइदिन्छु नि पिलाइदिन्छु भनेर चाहिँ त्यो अमृत आफ्नो हातमा लिनुभयो। अनि त्यसपछि चाहिँ सबैलाई लाइनमा बस्न लगाउनु भयो र देवताहरूलाई अमृत पिलाउनु भयो। अनि त्यो देवताहरूलाई अमृत पिलाएको चाहिँ राहुले देखिसकेपछि चाहिँ अब यो त हाम्रो पालो त नआउने भयो भनेर यसो लुकेर आएर चाहिँ हात थापेर चाहिँ पिइहालेछन्। अनि तर चन्द्रमाले देखेको कारणले गर्दा चन्द्रमाले देखाइदिए यो आएर पियो, राहु आएर पियो भनिसकेपछि अनि त्यसपछि भगवानले चाहिँ उसलाई सुदर्शन चक्रले काटिदिनु भयो। तर अमृत पिइसकेको कारणले गर्दा, नमरेको कारणले गर्दा उसले के भयो त भने राहु र केतु दुईटा भयो अब त झन् है। अनि त्यसपछि यसले चाहिँ के गर्ने गर्छ त भने त्यसकै बदला लिनका लागि पिर्ने गर्छ भनेर भनिन्छ। अनि त्यसपछि ग्रहण पनि लगाउने गर्छ। तर यो के छ त भने यो साइन्स पनि हो फेरि है। राहु केतु भनेको के हो त भने अरू कुनै त्यस्तो ग्रह नभइकन पृथ्वीलाई आधा गर्ने एउटा लाइन हो। त्यो लाइन राहु र केतुबाट यदि सबै अरू ग्रहहरू एक साइडमा छन् भनेदेखि यो ज्योतिषमा के भनिन्छ त भने एउटा योग हुन्छ, अलिकति नराम्रो योग, त्यसलाई काल सर्प योग भनेर पनि भनिन्छ। अब त्यो समयमा, किनभने यो ज्योतिष त विज्ञान हो, विज्ञानले के भन्छ त भने यो जति पनि ग्रहहरू छन् ती ग्रहहरूले हामीलाई, हामी यहाँ जन्मिने मानिसहरूलाई असर गरिराखेको हुन्छन्। ग्रह नक्षत्रहरू ताराहरू सबैले असर गरिराखेको हुन्छन्। अनि हामी जन्मिने बेलामा एक किसिमको सन्तुलन भएर बसेको हुन्छ। त्यो सन्तुलन के हुन्छ त भने कुन तरिकाले सन्तुलन भएको छ त्यो परिवर्तन हुने क्रममा कहिले शुभ समय आउँछ, कहिले अशुभ समय आउँछ र त्यही ज्योतिषले हिसाब गरेर निकाल्ने हुन्छ कि है। अनि त्यस कारणले गर्दा हामीले अशुभ समय छ भनेदेखि भगवानको आराधना गरेपछि त्यो अशुभ कुराहरूबाट मुक्ति प्राप्त गर्न सक्छौँ भनेर भनिन्छ। अनि त्यसपछि अब यसरी देवताहरूलाई भगवानले
अमृत पिलाइदिइसकेपछि अब असुरहरू युद्ध गर्नका लागि तम्से। अनि त्यसपछि देवासुर सङ्ग्राम हुन्छ। अमृत निस्केर देवताहरूले अमृत पान गरिसकेपछि अनि देवासुर सङ्ग्राम एकदमै भयानक देवासुर सङ्ग्राम हुन्छ है। त्यो भयानक देवासुर सङ्ग्राममा अब यता देवताहरूले अमृत पिएको कारणले गर्दा देवताहरूको जित हुन्छ अनि असुरहरू बलिसहित शुक्राचार्यले उनीहरूलाई श्रीहीन भए र श्रीहीन भएका बलिलाई शुक्राचार्यले जीवनदान दिए फेरि है। अब यो समुद्र मन्थन र देवासुर सङ्ग्राम यसको प्रतीक के हो त? अब यो समुद्र मन्थन भनेको विचार मन्थन हो वास्तवमा है। हामीले विचारलाई मन्थन गरिराख्नुपर्छ। अनि त्यो विचारलाई मन्थन गर्ने बेलामा के आउँछ त भने त्यहाँ शुभ विचार पनि आउँछ, अशुभ विचार पनि आउँछ। हामीले एकदम ध्यान दिएर हेऱ्यौँ भनेदेखि आफ्नै मनमा गइरिएर हामीले हेरेको हुँदैनौँ, तर जसरी त्यो पानी स्थिर भएकोमा चन्द्रमा देखिएको थियो, हामीले हाम्रो मनलाई स्थिर गरेर साक्षी रूप भएर हेऱ्यौँ भनेदेखि पहिला हामीले के पाउँछौँ त भने आसुरी विचार पाउँछौँ हामीले। त्यो भनेको नै के हो त भने हलाहल विष भनेको छ नि। समुद्र मन्थनमा पहिला हामीले देख्न सक्छौँ, किनभने हाम्रो मन त चित्त शुद्धि नभएको कारणले गर्दा त्यहाँ खराब विचारहरू छन्, नकारात्मक धारणाहरू छन्, राग द्वेष आदि कुण्ठाका कुराहरू छन्। पहिला त त्यही देखिन्छ। अनि अब भगवान शिवको शरणमा गएपछि तिनीहरूबाट हामीले मुक्ति प्राप्त गर्न सक्छौँ। किनभने भगवान शिवले त हलाहल विष पनि पिएर भक्तको रक्षा गर्नुभएको छ। यसको प्रतीक यस्तो छ। अनि त्यसपछि अब हामीले हेर्दै जाँदा के देख्छौँ त भने त्यहाँ शुभ विचारहरू पनि छन्। अनि अब शुभ विचार र अशुभ विचारको बीचमा के भइराखेको हुन्छ त भने नित्य द्वन्द्व भइराखेको हुन्छ। त्यो नै के हो त भने देवासुर सङ्ग्राम हो। किनभने दैवी सम्पत र आसुरी सम्पत र हामीले जहिले पनि दैवी सम्पतलाई हामीले के गर्छौँ त भने अगाडि बढायौँ भनेदेखि त्यसमा भगवानको पनि हामीले साथ पाउँछौँ। किनभने भगवानले अमृत कसलाई खुवाउनु भयो? देवताहरूलाई खुवाउनु भयो। दैवी सम्पतको लागि भगवानको पनि हामीले साथ पाउने हुँदा त्यही दैवी सम्पतले नै विजय प्राप्ति गर्दछ। यस्तो यसको प्रतीकात्मक यस्तो गहिरो अर्थ छ यसको है। एउटा के भएछ त भने जस्तो हामीहरूले हजुरबा हजुरआमासँग कथाहरू सुनेको हुन्छौँ होइन, हामीले पनि हाम्रा केटाकेटीहरूलाई सुनाउँछौँ। एकजना हजुरबाले चाहिँ आफ्नो नातिलाई कथा सुनाउँदै हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ दुईटा ब्वाँसोको कुरा गर्नुभएछ। हेर बाबु, हाम्रो मनभित्र जहिले पनि दुईवटा ब्वाँसा युद्ध गरिराखेका हुन्छन् है। कहिले कुन ब्वाँसोले जित्छ, कहिले कुन ब्वाँसोले जित्छ। एउटा चाहिँ शुभ ब्वाँसो, एउटा चाहिँ राम्रो ब्वाँसो छ भनेदेखि अर्को चाहिँ अशुभ ब्वाँसो हो भनेर सुनाउनु भयो। अनि त्यसपछि त्यो बच्चाले यसो विचार गर्यो अनि सोध्यो हजुरबासँग, ती दुईटा ब्वाँसा त युद्ध गरिराखेको हुन्छन् भनेदेखि त्यो कुन चाहिँ ब्वाँसोले जित्छ त हजुरबा भनेर सोध्यो उसले है। अनि त्यसपछि हजुरबाले भन्नुभयो कि तिमीले जुन ब्वाँसोलाई सपोर्ट गर्छौ, जुन ब्वाँसोलाई खुवाउँछौ नि त्यसैले जित्छ भनेर भनिदिनु भयो हजुरबाले। अथवा हामीले शुभ विचारलाई बढी जोड दियौँ भनेदेखि शुभ विचारको के गर्यौँ त भने फिडिङ गर्यौँ के भनेदेखि शुभ विचारलाई हामीले भोजन दियौँ भनेदेखि शुभ विचारले जित्छ भने, दैवी सम्पतले जित्छ भने हामीले अशुभ विचारहरू मनमा लाग्यौँ भनेदेखि अशुभ विचारको कामनाहरू त्यही अनुसारको कार्यहरूमा लाग्यौँ भनेदेखि त्यही अशुभ विचारले जित्दो रहेछ, अशुभ ब्वाँसोले जित्ने रहेछ। एकदमै प्रतीकात्मक कथा छ यो पनि। त्यसकारणले हामीले जेलाई खुवाउँछौँ त्यसैले जित्ने रहेछ क्या, जेलाई पाल्छौँ हामीले त्यही बढ्ने रहेछ, त्यही वृद्धि हुने रहेछ। यसरी यो दैवी सम्पत र आसुरी सम्पत। अब यो दैवी सम्पतले के गर्छ त भने दैवी सम्पत विमोक्षाय, दैवी सम्पतले हामीलाई मुक्ति दिन्छ भने आसुरी सम्पतले हामीलाई बन्धनमा पार्छ। त्यसैले हामी दैवी सम्पततर्फ लाग्नु पर्ने हुन्छ
है। अब यति भइसक्यो। अब यसको प्रतीक हामीले बुझिसकेपछि अब अगाडि के हुन्छ त भने शुक्राचार्यले जीवन दान दिए। शुक्राचार्यसँग के थियो त भने सञ्जीवनी मन्त्र थियो। सञ्जीवनी मन्त्रले सबै मरेका दानवहरूलाई बचाइदिएपछि बलिले के गरे त भने फेरि स्वर्गमा आक्रमण गरेर देवताहरूको धन ऐश्वर्य यश र उनीहरूको स्थान पनि खोसेर लिए। अब फेरि उनीहरूलाई भागेर जानु पर्यो। अनि भागेर जानु परेपछि अदितिले कश्यपसँग प्रार्थना गरिन् कि मेरा छोराहरूलाई चाहिँ जहिले यस्तो आपत परिराखेको हुन्छ, अब उनीहरूलाई हजुरले फेरि के गर्न पर्यो त भने रक्षा गर्न पर्यो अथवा उनीहरूलाई चाहिँ आफ्नो राज्य फिर्ता गराइदिन पर्यो भनेपछि भगवान कश्यपले चाहिँ व्रत बस्नका लागि ल तिमी व्रत गर, त्यसो भनेदेखि भगवानको व्रत गरेपछि भगवान नै तिम्रो गर्भबाट आउनुहुन्छ अनि त्यसपछि तिम्रो छोराहरूको राज्य स्थापना गरिदिनुहुन्छ भनेपछि उनी व्रत बस्छिन् र व्रत बसेपछि वामन भगवानको प्रादुर्भाव हुन्छ। बोलौं श्री वामन भगवानको। अनि वामन भगवान भनेको एकदमै होचो रूपमा होचो स्वरूप थियो। अनि त्यसपछि उहाँले चाहिँ त्रिपुण्ड धारण गरेर वामन भगवान चाहिँ एउटा छाता ओढेर चाहिँ जानुभयो। बलिले यज्ञ गर्दै थिए। अनि बलिले यज्ञ गर्ने बेलामा चाहिँ जसले जे मागे पनि दान गर्दथे। उनी चाहिँ दानको लागि प्रख्यात थिए। अनि त्यसपछि वामन भगवान जब आउनुभयो, वामन भगवानलाई देख्ने बित्तिकै उनीलाई त एकदमै चिनेको जस्तो लाग्यो बलिलाई त है। अनि उनी वामन भगवानतर्फ नै हेरेकै भए र उनले बलिले स्वागत गर्छन् भगवानलाई। बलिले भन्छन् कि स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षिणां तपः साक्षान् मन्ये त्वार्यवपुर्धरम्। अनि उनले स्वागत गर्छन्, मैले हजुरको लागि के गरौँ ल, हजुर आइदिनु भयो मेरो यज्ञमा, एकदमै म धन्य भएँ, एकदमै कृतकृत्य भएँ भनेर उनले भन्छन्। अनि त्यसपछि भगवानले भन्नुहुन्छ कि ल मलाई त यसो बसेर जप गर्ने ठाउँ चाहिएको थियो, त्यसो भएर आएको भन्नुहुन्छ भगवानले चाहिँ। अनि त्यसपछि उनले भन्छन् कि बलिले भन्छन् र हजुरको लागि त म सारा पृथ्वी नै दिनुपर्छ भने पनि म त एकदम प्रसन्न छु भनेपछि भगवानले भन्नुहुन्छ मैले यत्रो पृथ्वी लिएर के गर्छु र, मलाई त जम्मा 3 पाउ भएदेखि पुगिहाल्छ भन्नुहुन्छ है। अनि त्यसपछि 3 पाउ मात्रै पृथ्वी भनेपछि होइन म त यति 3 पाउ मात्रै होइन, हजुरले माग्न त अलिकति माग्नुहोस् न, मसँग आउँदाखेरि पनि जम्मा 3 पाउ जमिन माग्ने भनेपछि त्यो 3 पाउ जमिन पनि मैले नै नाप्ने हो भन्नुहुन्छ वामन भगवान फेरि है। किनभने भगवानका त खुट्टा पनि छोटा थिए होइन। अनि त्यसपछि 3 पाउ भएपछि पुग्छ भनेपछि अब यतातिर उसले के भन्छन् त भने शुक्रले भन्छन् कि ल बलि वचन नदेऊ है, वचन नदेऊ, यिनी त सामान्य मानिस होइनन्। के भन्छन् त भने ए सबै रोचने साक्षात् भगवान् विष्णुरव्ययः कश्यपादतिर्जातो देवानां कार्य साधकः। यिनी त साक्षात् भगवान विष्णु नै आएका हुन् है देवताहरूको कार्य साधन गर्नका लागि, वचन नदेऊ भनेपछि चाहिँ। अनि बलिले के भन्छन् त भने झन् प्रसन्न भयो उनी त। अब मेरो घरमा चाहिँ मसँग माग्नका लागि भगवान नै साक्षात् भगवान आउनुभयो भनेदेखि म त मेरो आफ्नो जीवन नै दिन पनि तयार छु भनेर उनले चाहिँ सङ्कल्प गरेर ल हजुरले माग्नु भएको कुरा दिन्छु भनेपछि चाहिँ भगवानले के गर्नुहुन्छ त भने विश्वरूप धारण गर्नुहुन्छ र बलिलाई विश्वरूप दर्शन गराउनुहुन्छ। जुन विश्वरूप भगवानले अर्जुनलाई पनि दर्शन गराउनु भएको थियो है। सहस्रबाहु दरवक्त्र नेत्रम, हजारौं हात भएका, हजारौं पेट भएका, अनि त्यसपछि हजारौं आँखा भएका। किनभने यी सबै जति पनि प्राणीहरूका आँखा छन् तिनै आँखाबाट भगवानले देख्नुहुन्छ। किनभने भगवान त यहीँ हुनुहुन्छ नि त, यहीँ बसेर हेर्नुहुन्छ भगवानले। सरी। अनि त्यसपछि भगवानले यो 3 पाउले त के गर्नुहुन्छ त भने सबै स्वर्ग मर्त्य पाताल सबैलाई नाप्नुहुन्छ। अनि त्यसपछि
दुई पाउले नै नाप्नुहुन्छ अनि अब तेस्रो पाउ कहाँ राखौँ भन्दाखेरि चाहिँ उनले अब अरू त ठाउँ छैन, अरू ठाउँ नभइसकेपछि मेरो शिरमा नै राख्नुहोस् भनेर भन्छन् उनले। अनि उनी आफूलाई नै भगवानमा समर्पण गरिदिन्छन्। अनि भगवानले चाहिँ उनलाई के गर्नुहुन्छ त भने तिमी चाहिँ सुतल लोक जाऊ, किनभने तिम्रो आफ्नो ठाउँ भनेको त सुतल लोक हो, तिमीले त्यहीँ गएर राज्य गर, यो देवताहरूको ठाउँ छोडिदेऊ, किनभने अर्काको अतिक्रमण गर्न भएन नि त, होइन? सबै आफ्नो आफ्नो स्थानमा बस्नु पर्यो। अनि त्यसपछि भगवानले फेरि के गर्नुहुन्छ त भने आफू उपेन्द्रको रूपमा त्यो देवताहरूलाई दिइसकेपछि राज्य आफू उपेन्द्रको रूपमा संसारको शासन गर्नुहुन्छ। यसरी यहाँ अष्टम स्कन्धको अध्याय 23 सम्मको कथा हामीले श्रवण गर्यौं। नारायण हरि हरि। बोलौं श्री उपेन्द्र भगवानको, बोलौं श्री वामन भगवानको। अब अलिकति बाँकी छ है, अझै अब धेरै बाँकी छैन। अब त्यसपछि भगवानको मत्स्यावतारको विषयमा सुन्ने इच्छा गर्छन् परीक्षितले फेरि है। अनि भगवानको मत्स्यावतारको विषयमा सुन्ने इच्छा गरेपछि चाहिँ गत कल्पान्तरमा के हुन्छ त भने जब ब्रह्म नामक नैमित्तिक प्रलय भएको थियो अनि सबै लोक जलमग्न थिए र त्यो जलमग्न लोकमा चाहिँ कालक्रमले ब्रह्माजी निदाएपछि चाहिँ उनको मुखबाट निस्केको दैत्यले चाहिँ के गरेको छन् त भने वेदलाई हरेर लगे। अनि वेदलाई हरेर लगेपछि वेदको उद्धार गर्नका लागि र पृथ्वीलाई पनि उद्धार गर्नका लागि भगवानले यो मत्स्य रूप धारण गर्नुभयो र राजा सत्यव्रतलाई ब्रह्म ज्ञानको पनि उपदेश दिनुभएको छ। यस्ता भगवान मत्स्य रूपी श्री हरिलाई हामी सबैले प्रणाम गरौँ। बोलौं श्री मत्स्यावतार भगवानको जय। अब यसपछि अलिकति हामीले हिजो अस्तिदेखि के अभ्यास गर्दै आएको छौँ त त्यो कुराको पनि के गर्नु पर्यो, अलिकति रिभिजन गर्न पर्यो, चिन्तन गर्न पर्यो, विचारणा गर्न पर्यो। हामीले पहिलो दिनदेखि अध्यात्म साधनाको अभ्यास गरेको छौँ। यो 7 दिनको साधना अन्तर्गत शुभेच्छा। त्यसपछि आयो विचारणा। त्यसपछि के आएको थियो? तनु मानसा है। तनु मानसा भनेको के त भने अब यो भनौँ न मिठो मिठो खान पर्छ भन्नेतिर नलाग्ने कि मात्रै अब प्राण धारण भएपछि भइहाल्यो, त्यसलाई तनु मानसा भनेको छ। प्राण धारणकै लागि हो नि खाने त, होइन? आजकल पनि डाक्टरहरूले भन्छन् नि हामी बिरामी हुने कारण चाहिँ खान नपाएर भन्दा पनि धेरै खाएर बिरामी हुन्छौँ अरे के, होइन? त्यस कारणले गर्दा त्यो यो जीवनमा पनि काम लाग्दो रहेछ, होइन? किनभने हामी धेरै खायौँ बिरामी भयौँ भनेदेखि त हामीले आफूले काम गरेर आय आर्जन गर्न नि सक्दैनौँ नि, होइन? भौतिक उन्नति पनि हुँदैन नि त हामी बिरामी भयौँ भनेदेखि त। र भनेको छ कि यो शरीर चाहिँ के हो त भने शरीरम आद्यम खलु धर्म साधनम। यो शरीरको हामीले एकदमै हेरविचार गर्नुपर्छ। यसरी व्रत आदि बस्ने पूजा आदि गर्ने बेलामा पनि हामीले यो शरीरलाई के गर्नु हुँदैन त भने त्यो शरीरको ख्याल गर्दै गर्नुपर्छ के। शरीरलाई रोगी बनाएर व्रत बस्ने होइन, शरीरलाई स्वस्थ बनाएर व्रत बस्नुपर्छ। यस्तो अभ्यास हामीले गर्नुपर्छ। अनि धेरै खायो भने पनि रोगी हुन्छ, खाँदै खाएन भने पनि रोगी हुन्छ। त्यस कारणले गर्दा उचित आहार गरेर हामीले के गर्नुपर्छ त भने यस्तो भगवानको पूजा पाठ व्रत ध्यान आदि कुराहरू गर्नुपर्छ। बिहान समयमा उठ्यौँ भनेदेखि हामी के हुन्छ त भने जस्तो कि हामीले पूजा पाठ गर्नका लागि पहिल्यै केटाकेटीहरू उठ्नभन्दा पहिल्यै उठेर चाहिँ हामीले पूजापाठ को लागि बरु केटाकेटीलाई पनि सहभागी गरायौँ भने अनि त्यसपछि केटाकेटीसँगै हामी ब्रेकफास्ट खान पाउँछौँ नि, होइन? केटाकेटीसँगै बसेर खान पाइयो नि। तर केटाकेटी उठ्दासम्म पनि नउठ्ने, अनि त्यसपछि केटाकेटी उठेपछि त उनीहरूलाई रेडी गर्न पर्यो, स्कुल पठाउनु पर्यो। अनि स्कुल पठाएर घर आएर बल्ल स्नान गरेर नुहाएर ब्रेकफास्ट गर्ने बेलामा 12:30 बज्यो भनेदेखि त्यो जीवन चाहिँ उपयुक्त जीवन भएन, स्वस्थ जीवन भएन। त्यो उठ्नुपर्छ ब्रह्म मुहुर्तमा, यस्तो भनिएको छ है।
र अनि अब हामी त्यो तनुमानसा अहिलेसम्म चाहिँ तनुमानसामै राखौँ, किनभने त्यो सम्झना भइसकेको छैन। सबैले सम्झिनु होला, तनुमानसा भनेको बाहिर भोगका वस्तुहरूलाई चाहिँ के गर्दै जाने, सीमित गर्दै जाने। यो शरीरको लागि आवश्यक कुराहरू मात्रै प्रदान गर्ने, देह धारणको लागि चाहिने कुराहरू, स्वस्थ जीवन बनाउन चाहिने कुराहरू, यिनीहरू मात्रै हामीले शरीरलाई दिने। यो चाहिँ तनु मानसा। त्यसपछि अब चौथोमा चाहिँ हामी अहिले मध्याह्न पछिकोमा मात्रै जान्छौँ है, किनभने बुझेरै जान पर्यो नि। फेरि हतार गरेर अगाडि गरेर गएर पनि भएन। र यसरी हामीले अष्टम स्कन्धसम्मका कथा प्रसङ्गहरू अहिले सुन्यौँ है, समुद्र मन्थन पनि गरेर अनि भगवान श्री हरिको पनि हामीले के गर्यौँ त भने कथा प्रसङ्ग सुन्यौँ। अब श्री हरि भगवानले अनि त्यसपछि मोहिनी भगवानले, साम्ब सदाशिव भगवानले हामी सबैलाई कल्याण गर्नुहोस् भनेर कामना गरौँ। नारायण हरि हरि। भन्नु श्रीमद् भागवत महापुराण पुरुषोत्तम भगवानको जय, वेदव्यास मुनिको जय, सुखदेव स्वामीको जय, सम्पूर्ण भगवानका अवतारहरूको, मत्स्य अवतारको, वामन अवतारको, पुराण पुरुषोत्तम भगवानको ओम श्री गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव Narayan